आजको भिडियोमा हामी शेयर मार्केटको फन्डामेन्टल एनालिसिस अन्तर्गत प्रॉफिट एन्ड लस स्टेटमेन्ट पढ्न सिक्नेछौँ। तपाईले सुनिरहनु भएको कन्सेप्टहरू जस्तै रेभेन्यू भयो, नेट प्रॉफिट भयो, अर्निङ पर शेयर, यी सबै कन्सेप्टहरू चाहिँ प्रॉफिट एन्ड लस स्टेटमेन्टबाटै आएको हुन्छ। यदि तपाईहरुलाई थाहा छैन भनेर मैले भन्दिरहे एन्ड यो प्रॉफिट एन्ड लस स्टेटमेन्टलाई इन्कम स्टेटमेन्ट पनि भनिन्छ। धेरै समय बर्बाद नगरी डाइरेक्ट भिडियोमा प्रवेश गरौँ है त। कुनै पनि कम्पनीको प्रॉफिट एन्ड लस स्टेटमेन्ट तपाईले त्यो कम्पनीको क्वार्टरली रिपोर्ट अथवा एनुअल रिपोर्टबाट हेर्न सक्नुहुन्छ। तपाईले यदि प्रॉफिट एन्ड लस स्टेटमेन्टमा हुने मुख्य टर्म्सहरुलाई बुझ्नु भयो भने तपाईले सबै कम्पनीको प्रॉफिट एन्ड लस स्टेटमेन्ट बुझ्न सक्नुहुन्छ। बस केही कम्पनीहरुको प्रॉफिट एन्ड लस स्टेटमेन्टमा शब्दको फरक हुन सक्छ, तर तपाईले त्यसको अल्टिमेट भाव बुझ्नु भयो भने तपाईले सबै कम्पनीको प्रॉफिट एन्ड लस स्टेटमेन्ट सजिलैसँग बुझ्न सक्नुहुन्छ। कुनै पनि प्रॉफिट एन्ड लस स्टेटमेन्टको सबैभन्दा सुरुमा रेभेन्यू हुन्छ, जसलाई चाहिँ आम्दानी भनिन्छ। यो रेभेन्यू भन्ने सेक्सनमा चाहिँ कम्पनीले आफ्नो मेन बिजनेसबाट कमाएको टोटल आम्दानी हुन्छ। फर एक्जाम्पल, म्यानुफ्याक्चरिङ सेक्टर कम्पनीको मेन बिजनेस रेभेन्यू भनेको प्रोडक्ट सेल गरेर हो। बैंकिङ सेक्टर कम्पनीको मेन बिजनेस रेभेन्यू भनेको लोनबाट प्राप्त हुने ब्याज अथवा इन्ट्रेस्ट हो। त्यस्तै हाइड्रो पावर सेक्टरको मेन बिजनेस रेभेन्यू भनेको इलेक्ट्रिसिटी बेचेर हुन्छ। यो रेभेन्यूमा चाहिँ ट्याक्स, इन्ट्रेस्ट केही पनि माइनस गरेको हुँदैन। यो चाहिँ कम्पनीले कमाएको टोटल आम्दानी हो। कुनै एउटा क्लोदिङ कम्पनीले 10 करोडको कपडा बेच्यो भने त्यो कम्पनीको रेभेन्यू 10 करोड हुन्छ। रेभेन्यू पछाडी कस्ट अफ गुड्स सोल्ड भन्ने कन्सेप्ट आउँछ, जसलाई चाहिँ कक्स अथवा कस्ट अफ सेल्स पनि भनिन्छ। यसमा चाहिँ कुनै वस्तु उत्पादन गर्न मात्र कति खर्च लाग्यो हो त्यसलाई यसमा गनिन्छ। फर एक्जाम्पलको लागि कक्समा चाहिँ कुनै वस्तु उत्पादन गर्दाखेरि त्यसमा लाग्ने प्रत्यक्ष खर्चहरूलाई चाहिँ जोडिन्छ, जस्तै र मटेरियल्स भयो, प्रत्यक्ष मजदुरी वा भनौं लेबरको खर्च एन्ड उत्पादनसँग सिधै जोडिएको खर्चहरू यसमा जोडिन्छ। यसमा चाहिँ अरु कुराहरू जोडिदैन, जस्तै अफिस रेन्ट भयो, त्यहाँ काम गर्ने कर्मचारीको तलब भयो, मार्केटिङको खर्च भयो, इलेक्ट्रिसिटी बिल्स केही पनि जोडिदैन। यो कस्ट अफ गुड्स सोल्ड्समा चाहिँ कुनै वस्तु उत्पादन गर्दाखेरि प्रत्यक्ष लाग्ने खर्चलाई मात्रै जोडिन्छ। फर एक्जाम्पलको लागि एउटा सिगरेट कम्पनी छ भने चाहिँ यो कम्पनीको कस्ट अफ गुड्स सोल्ड्समा चाहिँ के पर्छ भन्दाखेरि र मटेरियल्सहरु भए, जसमा चाहिँ खैनी पर्यो, सिगरेट पेपर पर्यो, फिल्टर मटेरियल्स पर्यो, फ्लेभर पर्यो एन्ड डाइरेक्ट लेबरमा चाहिँ ती मानिसहरु जसले त्यो मसिनहरु अपरेट गर्छन्, प्याकिङ गर्ने व्यक्तिहरु भए, प्रोडक्सन हेल्परहरु भए एन्ड त्यो सिगरेट उत्पादन गर्ने फ्याक्ट्री भित्रको खर्चहरु, जस्तै त्यो सिगरेट उत्पादन गर्ने मसिनहरुले कन्ज्युम गर्ने फ्युल, इलेक्ट्रिसिटीहरु, मसिनहरुलाई मेन्टेनेन्स गर्ने खर्च, सिगरेटलाई प्याकिङ गर्ने खर्च, प्रिन्टिङ गर्ने खर्चहरु भए। जुन कुरा चाहिँ उत्पादनसँग डाइरेक्टली जोडिएको हुन्छ हो त्यसलाई मात्रै कक्समा समावेश गरिन्छ। अब त्यो सिगरेटको मार्केटिङ खर्च, यातायात खर्च, अफिस रेन्ट, अफिसको खर्चहरु, इन्कम ट्याक्स भयो, लोनहरु भयो, यिनीहरुलाई चाहिँ कक्समा समावेश गरिदैन। एन्ड रेभेन्यू भनेको कम्पनीको टोटल आम्दानी थियो भने कक्स भनेको चाहिँ कम्पनीको उत्पादनसँग जोडिएको खर्चहरु थियो। अब हामीले रेभेन्यू माइनस कक्स गर्यौं भने चाहिँ हाम्रो ग्रस प्रॉफिट आउँछ एन्ड हाम्रो थर्ड टर्म्स भनेको चाहिँ यही ग्रस प्रॉफिट हो, जुन चाहिँ रेभेन्यू माइनस कस्ट अफ गुड्स सोल्ड गर्दाखेरि आउँछ। जस्तै फर एक्जाम्पलको लागि उक्त सिगरेट कम्पनीको रेभेन्यू चाहिँ 50 करोड थियो र कस्ट अफ गुड्स सोल्ड चाहिँ 35 करोड थियो भने हाम्रो ग्रस प्रॉफिट 50 करोड माइनस 35 करोड गर्दाखेरि 15 करोड चाहिँ हाम्रो ग्रस प्रॉफिट आउँछ। अब यसपछि हाम्रो चौथो टर्म्स भनेको चाहिँ अपरेटिङ एक्सपेन्सेस हो। अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ कुनै पनि कम्पनीले आफ्नो बिजनेसलाई चलाउनको लागि लाग्ने दैनिक खर्चहरु हो, जस्तै स्टाफहरुको स्यालेरी, अफिस रेन्ट, अफिस इलेक्ट्रिसिटी, इन्टरनेट, मोबाइल फोन रिचार्ज, मार्केटिङ एन्ड एडभर्टाइजमेन्ट एक्सपेन्सेस, ट्रान्सपोर्टेसन एक्सपेन्सेस, हेड अफिस एन्ड एडमिनिस्ट्रेसन एक्सपेन्सेसहरु चाहिँ यो अपरेटिङ एक्सपेन्सेस भित्र पर्छन्। कक्समा हाम्रो फ्याक्ट्री भित्र हुने डाइरेक्ट खर्चहरु थिए भने अपरेटिङ एक्सपेन्सेसमा चाहिँ फ्याक्ट्री बाहिर बिजनेस चलाउन हुने सामान्य खर्चदेखि लिएर प्रशासनिक खर्चहरु सबै यसमा जोडिएको हुन्छ। अपरेटिङ खर्चलाई बुझिसकेपछि अब हाम्रो पाँचौं टर्म्स हुन्छ अपरेटिङ प्रॉफिट। अपरेटिङ प्रॉफिट निकाल्न चाहिँ हामीले ग्रस प्रॉफिट माइनस अपरेटिङ एक्सपेन्सेस गर्यौं भने चाहिँ हाम्रो अपरेटिङ प्रॉफिट आउँछ। जस्तै हाम्रो सिगरेट कम्पनीलाई उदाहरण मान्दाखेरि हाम्रो सिगरेट कम्पनीको ग्रस प्रॉफिट 15 करोड आएको थियो। अब त्यो 15 करोड पछाडी चाहिँ हाम्रो अपरेटिङ एक्सपेन्सेस चाहिँ 5 करोड आयो। अब सिम्पली हामीले ग्रस प्रॉफिट जुन चाहिँ 15 करोड थियो त्यससँग अपरेटिङ एक्सपेन्सेस जुन चाहिँ 5 करोड छ यसलाई माइनस गर्यो भने चाहिँ हाम्रो अपरेटिङ प्रॉफिट आउँछ, जुन चाहिँ 10 करोड हुन्छ। यो अपरेटिङ प्रॉफिटलाई चाहिँ अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स पनि भनिन्छ। यसको सर्ट फर्म चाहिँ EBIT हो। यसमा नझुक्किनुहोस्। अपरेटिङ प्रॉफिटलाई अझै बुझ्नुहोस्। हामीले सिम्पली ग्रस प्रॉफिटमा अपरेटिङ एक्सपेन्सेस माइनस गर्यो भने चाहिँ हाम्रो अपरेटिङ प्रॉफिट आउँछ। एन्ड यसपछि हाम्रो छैटौं टर्म्स हो फाइनान्स कस्ट।
यो फाइनान्स कस्ट भनेको चाहिँ कम्पनीले तिर्नुपर्ने ब्याजहरू हो। यो फाइनान्स कस्टमा चाहिँ यदि कुनै कम्पनीले ब्याङ्कबाट ऋण लिएको छ भने अथवा डिबेन्चरहरूबाट चाहिँ पैसा कलेक्ट गरेको छ भने चाहिँ जुन उसले ब्याज तिर्नुपर्ने हुन्छ अथवा इन्ट्रेस्ट पे गर्नुपर्ने हुन्छ हो त्यसैलाई चाहिँ यो फाइनान्स कस्टमा समावेश गरिन्छ। जस्तै हाम्रो सिगरेट कम्पनीको चाहिँ टोटल इन्ट्रेस्ट पे गर्नुपर्ने 1,50,00,000 छ भने चाहिँ त्यो 1,50,00,000 चाहिँ हाम्रो फाइनान्स कस्टमा भिजिबल हुन्छ। एन्ड त्यस पछाडि 7औं नम्बरमा हाम्रो अदर इन्कम भन्ने टर्म्स युज हुन्छ। यो अदर इन्कम भनेको चाहिँ कम्पनीले आफ्नो मेन बिजनेस बाहेक अन्य स्रोतबाट कमाएको इन्कमलाई चाहिँ यो अदर इन्कममा एड गरिन्छ। जस्तै हाम्रो सिगरेट कम्पनीले सिगरेट उत्पादन गर्नदेखि बाहेक पनि केही म्युचुअल फन्डमा फिक्स डिपोजिटमा अथवा स्टकहरूमा इन्भेस्ट गरेको थियो भने र त्यसबाट पाएको डिभिडेन्डहरू इन्ट्रेस्टहरू चाहिँ यो अदर इन्कममा भिजिबल हुन्छ। यो चाहिँ कम्पनीले आफ्नो मेन बिजनेसदेखि बाहेक अन्य स्रोतबाट कमाएको हो, त्यही भएर चाहिँ यसलाई अदर इन्कममा राखिएको हुन्छ। कम्पनीले आफ्नो मेन बिजनेस भन्दा अन्य स्रोतबाट कमाएकाले यसलाई रेभेन्यूसँग जोडिँदैन र यो अदर इन्कम रेगुलरली हुन्छ नि भन्ने पनि हुँदैन। यो कम्पनीको मेन बिजनेससँग सरकार नगएकाले यो कुनै समय नहुन पनि सक्छ, त्यही भएर चाहिँ यसलाई अन्तिममा राखिन्छ। एन्ड त्यस पछाडि 8औं नम्बरमा अदर एक्सपेन्सेस भन्ने टर्म्सको युज गरिन्छ। यो अदर एक्सपेन्सेस भनेको चाहिँ कम्पनीले कहिलेकाहीँ तिर्नुपर्ने खर्चहरूलाई चाहिँ यसमा जोडिन्छ। जस्तै वान टाइम पेनल्टी भयो, कुनै पर्टिकुलर एसेट बेचेर होस् अथवा अनियमित खर्चहरू भयो। यो अदर एक्सपेन्सेस चाहिँ कम्पनीको डाइरेक्ट एफिसिएन्सी एन्ड मेन बिजनेससँग सम्बन्ध हुँदैन, त्यही भएर यसलाई पनि अन्तिमतिरै राखिन्छ। यो अदर इन्कम एन्ड अदर एक्सपेन्सेस भनेको चाहिँ अप्सनल हो। यो चाहिँ जहिले पनि हुन्छ नि भन्ने हुँदैन। यो चाहिँ कम्पनीको आफ्नो रेगुलर खर्चदेखि बाहेकको पनि खर्च गर्नुपर्ने ठाउँहरू हुन्छ एन्ड पैसा कमाउने बाटो हुन्छ, त्यसलाई चाहिँ यो अदर इन्कममा एन्ड अदर एक्सपेन्सेसमा एड गरिन्छ। यो अरू टर्म्सहरू हरेक कम्पनीको प्रॉफिट एन्ड लस स्टेटमेन्टमा कम्पल्सरी हुन्छ, तर यो दुई अदर इन्कम एन्ड अदर एक्सपेन्सेस भन्ने टर्म्स चाहिँ नहुन पनि सक्छ एन्ड यसको मेन बिजनेससँग पनि कुनै सम्बन्ध हुँदैन, त्यही भएर यसलाई अन्तिमतिर राखिन्छ। एन्ड त्यस पछाडि हाम्रो 9 नम्बरमा प्रॉफिट बिफोर ट्याक्स भन्ने टर्म्सको युज गरिन्छ, जसलाई चाहिँ पीबीटी पनि भनिन्छ। यो चाहिँ हामीले सिम्पली अपरेटिङ प्रॉफिट प्लस अदर इन्कम माइनस फाइनान्स एक्सपेन्सेस गर्यो भने चाहिँ हाम्रो प्रॉफिट बिफोर ट्याक्स निक्लिन्छ। जस्तै हाम्रो सिगरेट कम्पनीको उदाहरणमा अपरेटिङ प्रॉफिट हाम्रो 10 करोड आएको थियो भने यो कम्पनीको चाहिँ टोटल इन्ट्रेस्ट चाहिँ 1,50,00,000 छ भने हामीले सिम्पली अपरेटिङ प्रॉफिटलाई चाहिँ कम्पनीको टोटल इन्ट्रेस्टसँग माइनस गर्यो भने हाम्रो प्रॉफिट बिफोर ट्याक्स निक्लिन्छ। जस्तै हाम्रो अपरेटिङ प्रॉफिट 10 करोड थियो एन्ड इन्ट्रेस्ट 1,50,00,000 छ भने हामीले 10 करोड माइनस 1,50,00,000 गर्यो भने 8,50,00,000 चाहिँ यो कम्पनीको प्रॉफिट बिफोर ट्याक्स निक्लिन्छ। एन्ड त्यस पछाडि 10 नम्बरमा हाम्रो ट्याक्स एक्सपेन्सेस भन्ने टर्म्सको युज हुन्छ। ट्याक्स एक्सपेन्सेस भनेको चाहिँ सरकारलाई तिर्नुपर्ने कर हो। यो चाहिँ प्रॉफिट एन्ड लस स्टेटमेन्टको लास्टतिर हुन्छ, किनकि हामीले गभर्नमेन्टलाई ट्याक्स चाहिँ आफ्नो सबै खर्चहरू कटाइसकेर मात्र तिर्ने हुँदाखेरि चाहिँ यसलाई लास्टमा गणना गरिन्छ। जस्तै फर इक्जाम्पलको लागि हाम्रो सिगरेट कम्पनीले चाहिँ सरकारलाई 8,50,00,000 प्रॉफिट बिफोर ट्याक्सबाट चाहिँ टोटल 2,50,00,000 ट्याक्स तिर्नुपर्ने छ भने यो 2,50,00,000 चाहिँ ट्याक्स एक्सपेन्सेसमा भिजिबल हुन्छ। एन्ड त्यस पछाडि हाम्रो लास्ट नम्बरमा यानि 11औं नम्बरमा चाहिँ प्रॉफिट आफ्टर ट्याक्स भन्ने टर्म्सको युज गरिन्छ, जसलाई चाहिँ नेट प्रॉफिट अथवा प्याट पनि भनिन्छ। हामीले प्रॉफिट बिफोर ट्याक्स माइनस ट्याक्स एक्सपेन्सेस गर्यो भने हाम्रो प्रॉफिट आफ्टर ट्याक्स निक्लिन्छ। जस्तै हाम्रो सिगरेट कम्पनीको प्रॉफिट बिफोर ट्याक्स 8,50,00,000 थियो र ट्याक्स एक्सपेन्सेस चाहिँ 2,50,00,000 थियो भने हामीले सिम्पली प्रॉफिट बिफोर ट्याक्स माइनस ट्याक्स एक्सपेन्सेस यानि 8,50,00,000 माइनस 2,50,00,000 गर्यो भने 6 करोड आउँछ, जुन चाहिँ हाम्रो प्रॉफिट आफ्टर ट्याक्स हो। प्रॉफिट आफ्टर ट्याक्सलाई चाहिँ नेट प्रॉफिट पनि भनिन्छ, प्रॉफिट अफ द क्वार्टर अथवा प्रॉफिट अफ द इयर पनि भनिन्छ एन्ड नेपालीमा भन्नु पर्यो भने अन्तिमको शुद्ध नाफा पनि भनिन्छ। अब तपाईले कुनै पनि कम्पनीको प्रॉफिट एन्ड लस स्टेटमेन्ट हेर्नुभयो भने चाहिँ सबै यही क्रमबद्ध रूपमै आएको हुन्छ। सुरुमा हाम्रो रेभेन्यू हुन्छ एन्ड लास्टमा हाम्रो जहिले पनि प्रॉफिट आफ्टर ट्याक्स नै हुन्छ। तर त्यहाँ केही नौलो शब्द हुन्छ जसले हामीलाई झुक्याउन सक्छ, तर हामीले यी टर्म्सहरूलाई बुझिसकेपछि चाहिँ नौलो शब्द देखे पनि हामी बुझ्न चाहिँ सक्छौँ। अब यसको लागि हामी प्र्याक्टिकल्ली केही कम्पनीहरूको प्रॉफिट एन्ड लस स्टेटमेन्ट पनि हेर्नेछौँ। यो चाहिँ तपाईँले कम्पनीले जारी गर्ने एनुअल रिपोर्टमा अथवा क्वार्टरली रिपोर्टबाट पनि हेर्न सक्नुहुन्छ।
जुन चाहिँ सेयर सम्बन्धी वेबसाइटहरुमा पनि अपलोड गरिएकै हुन्छ। यसको लागि तपाईले सेयर संसार अथवा नेप्से अल्फा भन्ने वेबसाइटबाट पनि डाइरेक्टली हेर्न सक्नुहुन्छ अथवा तपाईले डाइरेक्टली उक्त कम्पनीको वेबसाइटमै गएर पनि हेर्न सक्नुहुन्छ। म पर्सनली चाहिँ क्वार्टरली रिपोर्ट हेर्नुभन्दा पनि डाइरेक्ट एनुअल रिपोर्टबाट नै प्रॉफिट एन्ड लस स्टेटमेन्ट हेर्न प्रेफर गर्छु, किनकि त्यसमा चाहिँ कम्पनीले वार्षिक रूपमा कति इन्कम कमायो भनेर सजिलैसँग हेर्न सकिन्छ। क्वार्टरली रिपोर्ट हेर्दाखेरि तपाईले कम्पनीको पुरै पिक्चर थाहा पाउन सक्नुहुन्न, तर यदि तपाईले एनुअल रिपोर्ट अथवा वार्षिक प्रतिवेदनबाट चाहिँ प्रॉफिट एन्ड लस स्टेटमेन्ट हेर्नुभयो भने चाहिँ तपाईले केही हदसम्म चाहिँ थाहा पाउन सक्नुहुन्छ। तर सबैभन्दा सुरुमा तपाईले सेक्टर चुज गर्नुपर्ने हुन्छ र सेक्टर चुज गरिसकेपछि मात्र कम्पनी चुज गर्यो भने चाहिँ राम्रो हुन्छ। त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा मैले नेपाली स्टक एक्सचेन्ज अथवा नेप्सेको अफिसियल वेबसाइट खोले। मेनु वेबसाइटमा आइसकेपछि तपाईले सिम्पली यो लिस्टिङ भन्ने अप्सनमा क्लिक गरेर चाहिँ यहाँ लिस्टेड सेक्युरिटिजमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईले यो सेक्टरबाट चाहिँ कुन सेक्टरमा लगानी गर्ने हो त्यो सेक्टर चुज गर्नुभयो भने चाहिँ तपाईले त्यो सेक्टरभित्रको सबै कम्पनी चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै सबैभन्दा सुरुमा हामी म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनीको प्रॉफिट एन्ड लस स्टेटमेन्ट एनालाइज गरौँ, किनकि म्यानुफ्याक्चरिङ सेक्टर कम्पनीको चाहिँ अलिक सजिलो हुन्छ, बुझ्न पनि धेरै सजिलो हुन्छ। त्यही भएर मैले सेक्टरमा क्लिक गरेर चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर क्लिक गरेँ एन्ड फिल्टरमा क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ टोटल 13 वटा कम्पनीहरू छन्। मानौ म चाहिँ युनिलिभर नेपाल लिमिटेड भन्ने कम्पनी एनालाइज गर्न चाहन्छु भने मैले सिम्पली यहाँ युनिलिभर नेपाल लिमिटेडको युएनएल एनुअल रिपोर्ट भनेर सर्च गर्नुपर्ने हुन्छ। एन्ड त्यसपछि यसको मेन वेबसाइटमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। मेन वेबसाइटमा तपाईले सजिलैसँग एनुअल रिपोर्ट क्वार्टरली रिपोर्टहरू भेट्न सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ क्वार्टरली रिपोर्ट तपाईले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ एन्ड नोटिसहरू यहाँ हुन्छ एन्ड एनुअल रिपोर्ट चाहिँ यहाँ तल हुन्छ। जस्तै मानौ हामी चाहिँ यो रिसेन्ट एनुअल रिपोर्ट एनालाइज गर्न चाहन्छु भने मैले सिम्पली यसमा क्लिक गरेँ एन्ड तपाईहरुले हेर्न सक्नुहुन्छ युएनएल को एनुअल रिपोर्ट खोलिसकेको छ। यो भनेको चाहिँ यहाँ टोटल 134 पेज छ। हामीले प्रॉफिट एन्ड लस स्टेटमेन्ट हेर्न चाहिँ हामीले सिम्पली फाइनान्शियल स्टेटमेन्ट भन्ने जुन च्याप्टर छ हो त्यसभित्र हुन्छ। सबै कम्पनीहरुको एनुअल रिपोर्ट चाहिँ फाइनान्शियल स्टेटमेन्ट च्याप्टर भन्ने जुन अप्सन हुन्छ त्यसभित्र हुन्छ। यहाँ धेरैवटा च्याप्टरहरु छ। तपाईले कम्पनीको पुरै हेर्न चाहनुहुन्छ भने यहाँदेखि यहाँ शीर्षक पढ्दै तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै फाइनान्शियल स्टेटमेन्ट 93 भनेपछि मैले सिम्पली 93 पेज नम्बरमा गएँ। 93 मा गइसकेपछि यहाँबाट चाहिँ फाइनान्शियल स्टेटमेन्टहरु सुरु हुन्छ। जस्तै यो भनेको चाहिँ ब्यालेन्स सिट हो। यहाँबाट चाहिँ ब्यालेन्स सिट हेरिन्छ। यहाँबाट चाहिँ प्रॉफिट एन्ड लस स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले प्रॉफिट एन्ड लस स्टेटमेन्ट हेर्न सक्छौं। यहाँ सुरुमा तपाईले देख्न सक्नुहुन्छ यो भनेको चाहिँ 2081-82 भनेको चाहिँ यो अहिले रिसेन्ट वर्षको एन्ड यताको भनेको चाहिँ 1 वर्ष अगाडिको। यो चाहिँ किन दिएको हुन्छ भन्दाखेरि यो सँग यसलाई कम्पेरिजन गर्दा, जस्तै विगतको वर्ष भन्दा यो वर्ष चाहिँ कति पर्सेन्टले ग्रो भयो त अथवा कति पर्सेन्टले चाहिँ डिक्रिज भयो त भनेर चाहिँ यहाँबाट कम्पेयर गर्न सजिलो हुन्छ भनेर चाहिँ 1 वर्ष पुरानो पनि दिएको हुन्छ। यो नोट भन्नेको चाहिँ जस्तै तपाईले रेभेन्यू फ्रम अपरेसन भन्ने नोटमा 17 छ। 17 पेज नम्बरमा चाहिँ तपाईले रेभेन्यू फ्रम अपरेसनको विस्तृत रूपमा डिस्क्रिप्सनहरु पढ्न सक्नुहुन्छ। कसरी यस्तो भयो भन्ने कुराहरु चाहिँ यो नोट भनेको चाहिँ पेज नम्बर हो। तपाई 17 पेज नम्बरमा जानुभयो भने चाहिँ तपाईले यही सम्बन्धी पढ्न पाउनुहुन्छ। अब हेर्न सक्नुहुन्छ रेभेन्यू फ्रम अपरेसन भनेको छ यो भनेको चाहिँ हाम्रो सुरुमा हामीले जुन पढेको थियौ मेन रेभेन्यू त्यही रेभेन्यू हो यो। एन्ड हेर्न सक्नुहुन्छ सुरुमा हाम्रो रेभेन्यू नै छ एन्ड रेभेन्यू पछाडी यहाँ अदर इन्कम छ। हामीले अदर इन्कम तलतिर हुन्छ भनेर पढेको थियौ, तर कति कम्पनीहरुको चाहिँ नेचर नै त्यस्तो हुन्छ कि उनीहरुको अदर इन्कमहरु अथवा अदर एक्सपेन्सेसहरु चाहिँ माथि नै जोडिन्छ। यो चाहिँ सबै कम्पनीमा हुन्छ भन्ने हुँदैन। केही कम्पनीहरुको चाहिँ त्यस्तै नेचर हुन्छ। जस्तै उनीहरुले चाहिँ अदर इन्कमलाई पनि आफ्नो मेन रेभेन्यू सँगै जोड्छन्, तर कति कम्पनीहरुको चाहिँ अथवा धेरै कम्पनीहरुको चाहिँ प्राय तपाईले तलतिरै भेटाउनुहुन्छ। एन्ड यहाँ अदर इन्कमलाई पनि सुरुमै जोडेर चाहिँ टोटल इन्कम जोडिएको छ। एन्ड त्यसपछि एक्सपेन्सेसमा तपाईहरुले देख्न सक्नुहुन्छ कस्ट अफ मटेरियल कन्ज्युम भन्ने छ। यो भनेको चाहिँ हाम्रो कग्स हो, कस्ट अफ गुड्स सोल्ड हो। यहाँ चाहिँ अर्कै शब्द छ, यस्तो हुँदा तपाई झुकिन सक्नुहुन्छ। तर कस्ट अफ मटेरियल्स भनेको र मटेरियल्स भनेको त हाम्रो प्रत्यक्ष खर्च थियो, त्यही भएर चाहिँ यो भनेको चाहिँ कग्स हो। एन्ड त्यसपछि चेन्ज इन इन्भेन्टोरिज भनेको छ। यो भनेको पनि कग्स भित्रकै पर्छन्। एन्ड कग्स पछाडी हाम्रो ग्रस प्रॉफिट आउँछ भनेको थियो। यो कम्पनीले चाहिँ ग्रस प्रॉफिट ननिकालिकन डाइरेक्ट यहाँदेखि चाहिँ अपरेटिङ एक्सपेन्सेसहरु पनि जोड्न थालो। एम्प्लोइ बेनिफिट भनेको चाहिँ एम्प्लोइलाई दिने वेज हो, स्यालेरी हो, त्यो चाहिँ यहाँ जोडिन थालो। अथवा यो भनेको चाहिँ अपरेटिङ एक्सपेन्सेस हो। एन्ड त्यसपछि अर्को अप्सन छ डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन। यो भनेको चाहिँ के हो भने सुरुमा डिप्रिसिएसन भनेको के हो बुझौ।
डिप्रिसिएसन भनेको चाहिँ फिजिकल सम्पत्तिहरू जस्तै मसिनहरू भयो, प्लान्ट्सहरू भयो, यिनीहरू चाहिँ एक समय पछाडि यिनीहरूको मूल्य घट्दै जान्छ। जब यी मसिनहरूलाई चलाउँदै गइन्छ तब यी मसिनहरू पुरानो हुँदै जान्छन् र नयाँ किन्दाखेरि हामीले जति मूल्य हालेर यो मसिनहरू किनेको हुन्छौँ तब पुरानो भएपछि यो मसिनहरूलाई बेच्दाखेरि त्यति नै पैसा आउँदैन हो, यसैलाई नै डिप्रिसिएसन भनिन्छ। जस्तै मानौँ यो एसडिएल भन्ने कम्पनीले चाहिँ एउटा बियर बनाउने मेसिन 10 करोडमा किन्यो अरे र यो मसिन चाहिँ अबको आउँदो 10 वर्षसम्म चाहिँ मजाले चल्छ र त्यहाँदेखि चाहिँ यो मसिन पुरै काम नदिने हुन्छ अथवा यसको भ्याल्यु 0 हुन्छ भने त्यस्तो भयो भने चाहिँ 10 करोडको मसिनले 10 वर्ष टिक्छ भने चाहिँ यो मसिनको एक एक वर्ष पछाडि एक एक करोडले मूल्य घट्दै जान्छ र 10 वर्ष पछाडि यसको भ्याल्यु 0 हुन्छ। अब मैले यो कम्पनीको डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन हेरेँ भने चाहिँ यहाँ 1 करोड रुपैयाँ माइनस देखाउँछ। यस्तो हुँदाखेरि यो डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन भन्ने सेक्सनमा चाहिँ त्यो मसिन कति मूल्यले घट्दैछ भनेर चाहिँ यहाँ देखाएको हुन्छ। अब डिप्रिसिएसन भनेको चाहिँ भौतिक यानि फिजिकल सम्पत्तिको मूल्य घट्नु हो भने अमोर्टाइजेसन भनेको चाहिँ देख्न र छुन नसक्ने वस्तुहरू जस्तै सफ्टवेयरहरू भयो एन्ड ट्रेडमार्कहरूको चाहिँ मूल्य घट्नु हो। जस्तै हामी माइक्रोसफ्ट विन्डोजहरू युज गर्दाखेरि हामी त्यसको सब्सक्रिप्सनहरू लिएको हुन्छौँ र केही समय पछाडि त्यो सब्सक्रिप्सन सकिन्छ र यसलाई नै यहाँ अमोर्टाइजेसनमा चाहिँ माइनस गरिन्छ। यस्तै फ्याक्ट्रीहरूको चाहिँ सफ्टवेयरहरू हुन्छ, ट्रेडमार्क हुन्छ, पेटेन्टहरू हुन्छ जसको चाहिँ आयु घट्दै गइरहेको हुन्छ एन्ड यसैलाई नै यहाँ देखाइन्छ। अब यही दुई फिजिकल एन्ड नन फिजिकल वस्तुहरूको चाहिँ मूल्य कति घट्यो भनेर चाहिँ यहाँ डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन भन्ने सेक्सनमा देखिन्छ। एन्ड यो डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन एक्सपेन्सेस पनि अपरेटिङ एक्सपेन्सेस भित्रै पर्छन्। एन्ड त्यस पछाडि यहाँ अपरेटिङ प्रफिट ननिकालिकन डाइरेक्ट यहाँ फाइनेन्स कस्ट पनि देखाएको छ जुन भनेको चाहिँ हामीले इन्ट्रेस्टहरू तिर्नुपर्ने हुन्छ हो, त्यो चाहिँ यहाँ देखाएको हुन्छ। एन्ड त्यस पछाडि फाइनेन्स कस्ट पछाडि अदर एक्सपेन्सेस भन्ने हुन्छ। यो अदर एक्सपेन्सेस भनेको चाहिँ जुन हामीले अदर इन्कम एन्ड अदर एक्सपेन्सेस लास्टतिर हालेका थियौँ त्यो अदर एक्सपेन्सेस चाहिँ यसले अन्तिमतिरै गणना गर्यो। अदर एक्सपेन्सेस भनेको चाहिँ जस्तै कम्पनीले वान टाइम पेनल्टीहरू पे गर्नु पर्यो अथवा एसेटहरू बेच्दाखेरि घाटा भयो भने चाहिँ त्यस्तोलाई चाहिँ यहाँ अदर एक्सपेन्सेसमा देखाइन्छ। एन्ड त्यस पछाडि यहाँ टोटल एक्सपेन्सेस देखाइन्छ। यो टोटल एक्सपेन्सेस भनेको चाहिँ जति एक्सपेन्सेस छ त्यसलाई यहाँ जोडेर देखाइन्छ। एन्ड त्यस पछाडि नेट इन्कममा चाहिँ अदर एक्सपेन्सेस माइनस गर्दाखेरि प्रफिट बिफोर ट्याक्स निक्लिन्छ। एन्ड प्रफिट बिफोर ट्याक्ससँग चाहिँ हामीले इन्कम ट्याक्स एक्सपेन्सेस घटायौँ भने चाहिँ हाम्रो नेट प्रफिट फर द इयर निक्लिन्छ जुन चाहिँ हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ नेट प्रफिट फर द इयर भनेको चाहिँ हाम्रो नेट प्रफिट पनि हो, प्रफिट आफ्टर ट्याक्स पनि हो अथवा यसलाई शुद्ध नाफा पनि भनिन्छ। हेर्न सक्नुहुन्छ स्ट्रक्चरहरू त्यही छ। यो कम्पनीको प्रफिट एन्ड लस स्टेटमेन्टमा चाहिँ यहाँ कति कुराहरूलाई स्किप गरिएको छ जस्तै ग्रस प्रफिटहरू भयो, तर हामीले कक्स भनेको के हो भन्ने थाहा छ, अपरेटिङ एक्सपेन्सेसहरू भनेको के हो थाहा छ, तर हामीले म्यानुअली घटाएर चाहिँ सजिलैसँग ग्रस प्रफिटहरू अपरेटिङ प्रफिटहरू निकाल्न सक्छौँ। एन्ड अब हामी म्यानुफ्याक्चरिङ सेक्टरभित्रकै कम्पनी एसडिएल यानि हिमालयन डेस्टिलरी लिमिटेडको पनि हामी अब एनुअल रिपोर्ट होइन, अब चाहिँ हामी क्वार्टरली रिपोर्ट पनि एनालाइज गर्नेछौँ। एनुअल रिपोर्ट यसरी गरिन्छ भन्ने थाहा भयो। अब हामी यही सेक्टरको चाहिँ क्वार्टरली रिपोर्ट एनालाइज गर्नेछौँ। त्यसको लागि मैले सिम्पली यहाँ नेप्से अल्फा खोलेँ, एनपिएस नेप्से एलपिएस अल्फा खोलेँ, नेप्से अल्फा खोलिसकेपछि तपाईँले यहाँ सिम्पली एसडिएल लेख्नुपर्ने हुन्छ। यहाँ लेखिसकेपछि जुन यो रिपोर्ट भन्ने अप्सन छ यहाँ क्लिक गर्नुभयो भने चाहिँ यहाँबाट चाहिँ तपाईँले सजिलैसँग रिपोर्ट हेर्न सक्नुहुन्छ र यही रिपोर्टहरू तपाईँले शेयर संसार भन्ने वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। मैले नेप्से अल्फा नै चुज गरेँ, एउटै यो कुरा जुनैबाट हेरे पनि। अब यहाँबाट चाहिँ हामीले यो माथिको भनेको हाम्रो ब्यालेन्स सिट हो, योदेखि तलतिर चाहिँ हाम्रो प्रफिट एन्ड लस स्टेटमेन्ट हुन्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै सिम्पली मैले यसलाई जुम गरेँ एन्ड यतिमा ठिक छ। यहाँबाट चाहिँ तपाईँहरूले प्रफिट एन्ड लस स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ क्वार्टरली रिपोर्ट हो। अब यहाँ सुरुमा तपाईँहरूलाई म केही बुझाउँछु, यो डेटाहरू छ फाल्टे फाल्टे, यो के हो तपाईँहरू झुकिन सक्नुहुन्छ। यो अप टु दिस क्वार्टर भनेको चाहिँ यो नयाँ आर्थिक वर्ष सुरु भएदेखि अहिलेको क्वार्टरसम्मको रिपोर्ट हो। जस्तै आर्थिक वर्ष 2082-83 को पहिलो क्वार्टरको रिपोर्ट हो भनेपछि यो जम्मा 3 महिनाको मात्रै यहाँ डेटा छ। एन्ड अप टु प्रिभियस क्वार्टर भनेको छ। अप टु प्रिभियस क्वार्टर भनेको चाहिँ यो क्वार्टरभन्दा अघिल्लो क्वार्टर भनेको छ। त्यो भनेको चाहिँ 2080-81 को चौथो क्वार्टरसम्मको भनेपछि यो चाहिँ आर्थिक वर्ष सुरु भएदेखि जुन अन्तिम क्वार्टर छ त्यससम्म जोडिन्छ। जस्तै यो हाम्रो रिसेन्ट क्वार्टर भएकोले यहाँ 3 महिना एउटा क्वार्टरको मात्रै छ जुनमा 3 महिना हुन्छ। यो भनेको चाहिँ 80-81 को चौथो क्वार्टर भएकाले चाहिँ यहाँ 4वटै क्वार्टर समावेश हुन्छ। जस्तै यो चाहिँ 3 महिनाको मात्रै रिपोर्ट थियो भने चाहिँ यो चाहिँ 12 महिनाको हो। एन्ड अर्को भनेको चाहिँ करस्पोन्डिङ प्रिभियस इयर क्वार्टर भनेको छ। यो भनेको चाहिँ ट्याक्कै यो जुन नयाँ डेटा छ यही समयमा चाहिँ 1 वर्ष अगाडि कति थियो भन्ने डेटा हो। जस्तै यो चाहिँ आर्थिक वर्ष 2082-83 को पहिलो क्वार्टरको रिपोर्ट हो भने यो चाहिँ आर्थिक वर्ष 2080-81 को पहिलो क्वार्टरको रिपोर्ट हो। अब तपाईँले यो अप टु दिस क्वार्टरको
नेट प्रॉफिट हेर्नुभयो भने यहाँ 9 करोड रुपैयाँ मात्रै छ। अब वही तपाईले यो अप टु प्रिभियस क्वार्टर भन्नेको डेटा हेर्नुभयो भने यहाँ 94 करोड छ। किन भन्दाखेरि यो 3 महिनाको मात्रै हो, त्यही भएर यो 9 करोड मात्रै छ। तर यो त 12 महिनाको हो, त्यही भएर चाहिँ यो 94 करोड भएको हो। यसरी बुझ्नुपर्छ। अब सुरुमा हाम्रो के हुन्छ भने ग्रस रेभेन्यू फ्रम अपरेसन, यो भनेको चाहिँ जुन हाम्रो रेभेन्यू भन्ने थियो हो त्यही नै रेभेन्यू हो। एन्ड त्यस पछाडि लेस एक्साइज ड्युटीज छ। लेस भनेको माइनस हो, यो चाहिँ घटाको हो भन्न खोजेको। एक्साइज ड्युटीज भनेको छ। अब एक्साइज ड्युटीज भनेको चाहिँ के हो भने यो एक्साइज ड्युटीज भनेको चाहिँ सरकारले लगाउने कर हो। यो चाहिँ विशेष गरेर यस्तो हानिकारक वस्तुहरू जस्तै चुरोट, रक्सी, खैनी, गुड्काहरूमा चाहिँ सरकारले लगाउने गर्दछ। अब यो एसडिएल भन्ने कम्पनीले बियरहरू उत्पादन गर्दछ, प्रोड्युस गर्दछ, त्यही भएर चाहिँ यसमा एक्साइज ड्युटीज लागेको हो। यो एक्साइज ड्युटीज भनेर चाहिँ सरकारले उत्पादन हुँदाखेरि नै कर लगाइदिन्छ, बेच्दाखेरि होइन, चाहे बिक्री होस् या नहोस्। यो कर चाहिँ जब फ्याक्ट्रीबाट निक्लिन्छ तब नै लगाइन्छ। त्यही भएर चाहिँ यसलाई सुरुमै रेभेन्यूसँग घटाइन्छ, न कि अन्तिममा इन्कम ट्याक्समा। अब यो चाहिँ सरकारले किन गर्दछ भन्दाखेरि यस्तो हानिकारक वस्तुहरूको बिक्री नियन्त्रण गर्न र मुख्य भनेको यस्तो वस्तुहरूबाट चाहिँ सरकारलाई धेरै राजस्व प्राप्त हुन्छ। एन्ड त्यही भएर चाहिँ यो रेभेन्यूसँग यसलाई घटाएकोले चाहिँ यहाँ अगाडि लेस राखिएको हो। लेस भनेको चाहिँ घटाइएको हो। एन्ड त्यस पछाडि अब चाहिँ हाम्रो मेन रेभेन्यू आउँछ। नेट सेल्स फ्रम रेभेन्यू भनेको चाहिँ यो चाहिँ हाम्रो मेन रेभेन्यू हो। एन्ड त्यस पछाडि यहाँ कस्ट अफ गुड्स सोल्ड छ, जुन हामीले जुन पढेको थियौँ यहाँ चाहिँ त्यही रहेछ, बुझ्न सजिलो भयो। लेस भनेको घटाइएको, किनकि त्यो खर्च हो, त्यही भएर यसलाई घटाइयो। एन्ड त्यस पछाडि म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेको छ, यो भनेको चाहिँ त्यो लेबरहरूको खर्च भयो इत्यादि, त्यो इलेक्ट्रिसिटीहरू भयो, यो भनेको चाहिँ म्यानुफ्याक्चरिङ एक्सपेन्सेसहरू पनि घटाइयो। एन्ड त्यस पछाडि ग्रस प्रफिट आयो। हामीले जुन फर्मेटमा पढिरहेको छौँ यहाँ त्यही फर्मेटमै छ। 36 करोड चाहिँ ग्रस प्रफिट निक्लेको छ। एन्ड त्यस पछाडि इम्प्लोइ बेनिफिट एक्सपेन्सेस भनेको छ, यो भनेको चाहिँ कर्मचारीहरूको तलबहरू भयो। एडमिनिस्ट्रेसन एन्ड अदर एक्सपेन्सेस भनेको छ, यो भनेको प्रशासनिक खर्चहरू भयो। एन्ड सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू छ, यो भनेको चाहिँ मार्केटिङ खर्चहरू भयो। यिनीहरू चाहिँ अपरेटिङ एक्सपेन्सेस भयो। यी तीनवटा चाहिँ अपरेटिङ एक्सपेन्सेस भयो। एन्ड त्यस पछाडि सिम्पली ग्रस प्रफिट माइनस यी तीनवटालाई जोडेर माइनस गरेपछि अपरेटिङ प्रफिट निक्लिन्छ, जुन चाहिँ यति निक्लिएको छ 12 करोड। एन्ड त्यस पछाडि नट अपरेटिङ इन्कम भयो, डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन भयो, जुन मैले भनेको नि थिएँ। त्यो भनेको चाहिँ डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन भनेको चाहिँ मूल्य घट्नु, वस्तुहरूको भ्याल्यु घट्नुलाई चाहिँ डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन भनिन्छ। एन्ड त्यस पछाडि फाइनेन्स कस्ट भयो। फाइनेन्स कस्ट भनेको चाहिँ ब्याजहरू हो, जुन तिर्नुपर्ने हुन्छ। ब्याङ्कबाट ऋण लिएको छ अथवा डिभेन्चरहरू जारी गरेर चाहिँ पैसा कलेक्ट गरेको छ भने चाहिँ त्यसको ब्याजहरू तिर्नुपर्ने हुन्छ, जुन चाहिँ यहाँ देखाइन्छ। एन्ड त्यस पछाडि प्रफिट बिफोर ट्याक्स आउँछ। एन्ड सिम्पली हामीले प्रफिट बिफोर ट्याक्समा यो ट्याक्स एक्सपेन्सेस माइनस गरिसकेपछि हाम्रो प्रफिट अफ द इयर आउँछ, जसलाई नेट प्रफिट पनि भनिन्छ, प्रफिट आफ्टर ट्याक्स पनि भनिन्छ, जुन चाहिँ यो कम्पनीको 9 करोड 2 लाख हाराहारीमा छ। एन्ड त्यस पछाडि हेर्न सक्नुहुन्छ यो कम्पनीको प्रफिट आफ्टर ट्याक्स भनेको चाहिँ यही नै हो। यसरी चाहिँ तपाईँले सजिलोसँग बुझ्न सक्नुहुन्छ। एन्ड यहाँ लास्टमा चाहिँ तपाईँले अर्निङ पर सेयर भन्ने देख्नुहुन्छ, यो भनेको चाहिँ सिम्पली यो प्रफिट फर द इयरलाई नै टोटल सेयरसँग डिभाइड गरिन्छ। एन्ड जति आउँछ त्यसलाई चाहिँ अर्निङ पर सेयर भनिन्छ। यो क्वार्टरको मात्रै चाहिँ 11.75 रुपिस चाहिँ यो क्वार्टरको चाहिँ अर्निङ पर सेयर हो। यो अघिल्लो वर्षसँग यसलाई तुलना गर्नु पर्यो भने चाहिँ हेर्न सक्नुहुन्छ यो वर्ष केही हदसम्म कम भएको छ। अगाडिको वर्षमा 19 करोड भएको थियो भने यो वर्ष चाहिँ 9 करोड मात्रै भएको छ, जुन चाहिँ कमी हो नेट प्रफिटमा हेर्दाखेरि। एन्ड यससँग त तुलना गर्न मिलेन, किनकि यो भनेको 4 महिनाको, यो भनेको 3 महिनाको। हामीले कम्पेयर गर्ने भनेको चाहिँ यो अप टु दिस क्वार्टरसँग चाहिँ यो करस्पोन्डिङ प्रिभियस इयर हो। प्रायः चाहिँ यो भन्दा चाहिँ यो बढी हुनुपर्छ, किनकि अघिल्लो वर्षभन्दा यो वर्ष चाहिँ धेरै भएको राम्रो हो। यो वर्ष चाहिँ घटिरहेको छ भने त्यसलाई नराम्रो मानिन्छ। यो वर्ष यो कम्पनीको घटेको छ, जुन अब के कारणले घट्यो त्यसको लागि फाल्टै एनालाइज गर्नुपर्छ, त्यो मलाई पनि ट्याक्कै थाहा हुँदैन। एन्ड अब चाहिँ हामी हाइड्रो पावर सेक्टरबाट चाहिँ चिलिमे हाइड्रो पावर कम्पनीको पनि प्रफिट एन्ड लस स्टेटमेन्ट एनालाइज गर्नेछौँ। यो हाइड्रो पावर कम्पनीलाई पनि हामी क्वार्टरली रिपोर्टबाटै एनालाइज गर्नेछौँ। एन्ड हेर्न सक्नुहुन्छ यसको पनि सुरुमा रेभेन्यू नै छ। यो रेभेन्यू भनेको चाहिँ यो हाइड्रो पावर कम्पनीले आफ्नो इलेक्ट्रिसिटी बेचेर कमाएको मेन बिजनेसबाट कमाएको आम्दानी हो। एन्ड त्यस पछाडि एक्सपेन्सेस छ, डाइरेक्ट एक्सपेन्सेस। यो भनेको चाहिँ हाम्रो कक्स हो। डाइरेक्ट एक्सपेन्सेस र कक्स भन्ने एउटै हो, किनकि प्रत्यक्ष खर्च भनेकै अङ्ग्रेजीमा डाइरेक्ट एक्सपेन्सेस हो। यहाँ चाहिँ ब्र्याकेटले यो देखाएको छ। ब्र्याकेट हुनु भनेको एकाउन्टिङमा माइनस हो, त्यो तपाईँहरूलाई थाहा छँदैछ होला। यदि थाहा छैन भने पनि यदि कुनै डिजिटको अगाडि र पछाडि चाहिँ ब्र्याकेटले त्यसलाई देखाइन्छ भने चाहिँ त्यो चाहिँ माइनस हुन्छ। जस्तै हामीले योभन्दा अगाडिको एसडिएलमा त्यहाँ लेस लेखेको थियो अगाडि, त्यस्तै यहाँ चाहिँ ब्र्याकेटलेस देखाइएको छ। एन्ड त्यस्तै रोयल्टी एक्सपेन्सेस छ। यो रोयल्टी एक्सपेन्सेस भनेको चाहिँ हाइड्रो पावर कम्पनीहरूमा मात्रै हुन्छ। यो रोयल्टी एक्सपेन्सेस भनेको चाहिँ के हो भने रोयल्टी एक्सपेन्सेस भनेको चाहिँ हाइड्रो पावर कम्पनीहरूले चाहिँ सरकारलाई बिजुली उत्पादन गरे बापत तिर्नुपर्ने रकम हो, जुन चाहिँ प्राकृतिक सम्पदा प्रयोग गरे बापत यो चाहिँ सरकारलाई बुझाउनु पर्ने एक प्रकारको कर नै हो अथवा रोयल्टी भन्दा हुन्छ। र यो रोयल्टी एक्सपेन्सेसलाई चाहिँ सुरुमै घटाइन्छ।
जस्तै अरू पनि रोयल्टी हुन्छन्, जस्तै क्यापेसिटी रोयल्टी भयो, इनर्जी रोयल्टी भयो। यो ग्रस प्रोफिट भन्दा अगाडि जे एक्सपेन्सेस हुन्छ तिनीहरू बिक्री भए पनि नभए पनि उनीहरूले करको रूपमा अथवा सरकारलाई तिर्नै पर्छ। ती रकम चाहिँ खर्च हुन्छन् नै। त्यस्तो हुँदाखेरि चाहिँ यिनीहरूलाई सुरुमै रेभेन्यूसँगै घटाइन्छ। जस्तै हामीले एसडिएलमा एक्साइज ड्युटी घटाएको थियौँ, त्यस्तै यहाँ पनि हाइड्रो पावर कम्पनीमा चाहिँ रोयल्टी एक्सपेन्सेस हामी घटाउँछौँ। यो चाहिँ तपाईँले अरू कम्पनीहरूमा देख्नुहुन्न, यो चाहिँ प्रायः हाइड्रो पावर कम्पनीहरूमा यस्तो रोयल्टी एक्सपेन्सेस लिएको देख्नुहुन्छ। एन्ड त्यस पछाडि हाम्रो ग्रस प्रोफिट आउँछ। ग्रस प्रोफिट भनेको हामीले रेभेन्यू माइनस कक्स गऱ्यौँ भने हाम्रो ग्रस प्रोफिट आउँथ्यो, तर यहाँ रोयल्टी एक्सपेन्सेस पनि भएकाले यो दुईवटा माइनस गरेर चाहिँ हाम्रो ग्रस प्रोफिट आयो। अब तपाईँले यो कम्पनीको ग्रस प्रोफिट हेर्नुभयो भने 8,58,000 मात्रै छ। अब यत्रो ठुलो हाइड्रो पावर कम्पनी छ, ग्रस प्रोफिट चाहिँ यति मात्रै भन्ने एउटा प्रश्न आउन सक्छ। तर तपाईँले यहाँ के ध्यान दिनुपर्छ भने यहाँ माथि हेर्न सक्नुहुन्छ र्यास 1 2 3 तीनवटा जिरो छन्। यो भनेको चाहिँ कस्तो हो भने यो तीनवटा जिरो चाहिँ तपाईँले सबै डिजिटको अगाडि हाल्नुपर्ने हुन्छ। यहाँ ग्रस प्रोफिट चाहिँ यत्तिकै 8 लाख मात्रै छ, तर हामीले चाहिँ यसलाई पनि एड गर्नुपर्ने हुन्छ। त्यस्तो हुँदाखेरि 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड 85 करोड चाहिँ यो कम्पनीको ग्रस प्रोफिट हो। त्यसरी चाहिँ यो तीनवटा जिरो चाहिँ तपाईँले सबै अङ्कको अन्तिममा हाल्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ हामीलाई बुझ्न सरल होस् भनेर पनि यसरी देखाइन्छ। कति कम्पनीहरूको चाहिँ यसरी यहाँ देखाइएको हुन्छ, कतिको लाखमा पनि देखाएको हुन्छ, इन लाख्स ल्याएको हुन्छ। त्यसो हुँदा चाहिँ हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसरी तीनवटा जिरो देखाइएको छ भने चाहिँ त्यसलाई सरक्क हामीले एड गर्छौँ। यसमा त्यस्तो धेरै टाउको दुखेर राख्नु पर्दैन। कति कम्पनीहरूले यसरी देखाएर हाल्छन्, कति कम्पनीहरूले नदेखाइकन हाल्छन्। त्यस्तो छ भने चाहिँ हामीले आफै बुझ्नुपर्छ। एन्ड त्यस पछाडि इम्प्लोइ बेनिफिट एक्सपेन्सेस भनेको छ। यो भनेको चाहिँ त्यहाँको कर्मचारीहरूलाई दिने तलब हो, अथवा त्यो कति कामदारहरूले चाहिँ केही 10 वर्ष अथवा 15 वर्षसम्म एउटै कम्पनीमा समर्पित भयो भने उनीहरूलाई केही बोनसहरू पनि दिन्छन्। त्यस्तोहरू चाहिँ यही इम्प्लोइ बेनिफिटबाट घटाइन्छ। एन्ड त्यस पछाडि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको छ। यो भनेको चाहिँ प्रशासनिक खर्च हो, जस्तै इलेक्ट्रिसिटी खर्च भयो, पानीहरूको खर्च भयो, त्यो अफिस रेन्टहरू भयो, यी सबै चाहिँ यो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जान्छ। एन्ड यो डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन भनेको चाहिँ प्रायः हाइड्रो पावर कम्पनीहरूको जुन मेसिन हुन्छ, प्लान्ट्सहरू हुन्छ, उनीहरूको जब भ्याल्यु घट्दै जान्छ, एक समय पछाडि वर्ष पछाडि केही थोरै भ्याल्यु घट्दै जान्छ, त्यसलाई चाहिँ यहाँ माइनस गरेर देखाइन्छ। त्यही भएर यो ब्राकेटमा छ। जस्तै यो वर्षमा चाहिँ चिलिमे हाइड्रो पावरको चाहिँ 8 करोड बराबरको चाहिँ मेसिनहरूको चाहिँ भ्याल्यु घट्यो अरे, त्यही भएर यहाँ 8 करोड 76 लाख देखाइरहेको छ। एन्ड त्यस पछाडि हाम्रो यो सबैलाई ग्रस प्रोफिटसँग हटाइसकेपछि हाम्रो प्रोफिट फ्रम अपरेसन आउँछ। एन्ड त्यस पछाडि चाहिँ यहाँ फाइनेन्स इन्कम छ। यदि यो कम्पनीले चाहिँ सेयरहरूमा इन्भेस्टमेन्ट अथवा एफडीहरूमा म्युचुअल फन्डमा इन्भेस्ट गरेको छ, त्यस्तोबाट डिभिडेन्ड आयो भने अथवा सेयरहरू बढ्यो भने चाहिँ यो फाइनेन्स इन्कममा देखाइन्छ। अथवा कसैलाई ऋण दिएको छ भने पनि त्यहाँबाट ब्याजहरू आयो अथवा इन्ट्रेस्ट आयो भने चाहिँ त्यो चाहिँ फाइनेन्स इन्कममा एड हुन्छ। एन्ड त्यस पछाडि अदर इन्कम छ। यो बाहेक पनि अन्य स्रोतबाट पनि कमाएको हुन्छ, जस्तै पेनल्टीबाट कमाइरहेको हुन्छ, वा विभिन्न स्रोतबाट चाहिँ पैसा केही न केही त ठुलो कम्पनी हो आवत जात भइरहेको हुन्छ। त्यस्तो चाहिँ यहाँ अदर इन्कममा देखाइन्छ। एन्ड अदर इन्कम पछाडि तपाईँहरूले प्रोफिट बिफोर ट्याक्स एन्ड बोनस भनेर देखाइरहेको छ, जुन चाहिँ यति छ। एन्ड त्यस पछाडि इम्प्लोइ बोनस छ। जस्तै सामान्य रूपमा हेर्दाखेरि प्रायः इम्प्लोइलाई बोनस अथवा इम्प्लोइको तलबहरू चाहिँ हामीले यहाँ इम्प्लोइ बेनिफिट एक्सपेन्सेस नै घटाइएको देखिन्छ। तर कति कम्पनीहरूको चाहिँ, जस्तै यो कम्पनीको चाहिँ यहाँ फाल्टै सेट देखाइएको छ। अब यो हाम्रो त्यति डिप कन्सर्नको विषय पनि भएर, त्यही भएर हामी ए रहेछ यो फाल्टै खालको रहेछ, यहाँ बोनसलाई फाल्टै प्राथमिकता दिएको रहेछ भनेर हामी यसलाई रहेछ भन्छौँ, अनि हामी अघि बढ्नुपर्ने हुन्छ। एन्ड त्यस पछाडि प्रोफिट बिफोर ट्याक्स छ, जुन चाहिँ यो कम्पनीको 86 करोड छ। एन्ड त्यस पछाडि करेन्ट ट्याक्स छ। करेन्ट ट्याक्स यहाँ हेर्न सकिहाल्नुहुन्छ। एन्ड त्यस पछाडि डिफर्ड ट्याक्स इन्कम छ। यो डिफर्ड ट्याक्स इन्कम भनेको चाहिँ जस्तै कम्पनीले 2082 सालमा सरकारलाई कर तिर्नु छ भने चाहिँ कम्पनीले 2081 सालदेखि नै त्यो तिर्नुपर्ने कति कर छ, जस्तै आफै अनुमान गरेर चाहिँ छुट्याएर राखेको हुन्छ। एन्ड जब 2082 सालमा कति तिर्नुपर्ने रकम हुन्छ, जस्तै मानिलिउँ कम्पनीले चाहिँ 2081 सालमा 2 करोड छुट्याएको थियो, तर 2082 मा चाहिँ 1 करोड 50 लाख मात्रै तिर्नु पर्यो भने 50 लाख त बाँच्यो हो। त्यो बाँचेको चाहिँ यहाँ देखाइन्छ, तर यहाँ नभएकाले यहाँ केही पनि छैन, यहाँ ठाउँ रिक्त छ। एन्ड त्यस पछाडि हाम्रो प्रोफिट आफ्टर ट्याक्स आउँछ, जुन चाहिँ यो कम्पनीको 68 करोड प्लस छ। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी एक्सपेन्सेस भन्ने छ। अब यो भनेको चाहिँ कस्तो भने यो पनि हाइड्रो पावर कम्पनीहरूको मात्रै हुन्छ, यो अरू सामान्य कम्पनीहरूको हुँदैन। यो चाहिँ हाइड्रो पावर सम्बन्धी कम्पनीहरूमा मात्रै देख्नुहुन्छ। अब यो चाहिँ के भन्नुहुन्छ भने जस्तै हाइड्रो पावर कम्पनीहरूले चाहिँ कुनै एउटा लोकल एरियामा वा भनौँ कुनै निश्चित क्षेत्रमा चाहिँ आफ्नो प्लान्ट्सहरू मसिनहरू लगाएका हुन्छन्, जसले चाहिँ त्यहाँ स्थानीय समुदायमा पनि प्रभाव पारिरहेको हुन्छ। जस्तै वातावरणमा, सामाजिक रूपमा तथा विकास सम्बन्धी यसले प्रभाव पारिरहेको हुन्छ। यस्तो हुँदा चाहिँ हाइड्रो पावर कम्पनीहरूले चाहिँ सरकारलाई अथवा स्थानीय सरकारलाई चाहिँ यस बाबत केही तिर्नुपर्ने हुन्छ, जसलाई चाहिँ सामाजिक दायित्व भनिन्छ। यदि यस्तो कम्पनीहरूले कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी पे गरेनन् भने उनीहरूको लाइसेन्समा असर पर्न सक्छन्। त्यही भएर चाहिँ यसलाई पनि घटाइने गरिन्छ। अझै सजिलो रूपमा बुझ्दाखेरि चाहिँ हाइड्रो पावर कम्पनीहरूले चाहिँ प्राकृतिक सम्पदाको उपयोग गरेर चाहिँ बिजुली उत्पादन गरिरहेको हुन्छ र त्यहाँको स्थानीय समाजलाई पनि केही न केही त प्रभाव पारिरहेको हुन्छ। हो, त्यही प्रभाव पारे बापत चाहिँ हाइड्रो पावर कम्पनीहरूले चाहिँ आफ्नो नाफाबाट, किनकि यहाँ हेर्न सक्नुहुन्छ
ट्याक्स पछाडि तिरिएको छ आफ्नो नाफाबाट तिरिने चाहिँ एक प्रकारको रोयल्टी जस्तै भन्दा पनि हुन्छ। अब यसलाई चाहिँ ठ्याक्कै उनीहरूले नाफा बाँडे जस्तो पनि अलिक भन्न त मिल्दैन, तर उनीहरूले त्यो समाजमा अथवा स्थानीय सरकारलाई तिर्नुपर्ने केही कमिसन अथवा रोयल्टी जस्तै हो भनेर बुझिराखौँ। यो ट्याक्कै मैले पनि यसबारे पुरै विस्तृत जानकारी त थाहा छैन, तर केही हदसम्म चाहिँ भएकाले मैले तपाईँहरूलाई बुझाउने प्रयास गरेँ। एन्ड त्यस पछाडि हाम्रो नेट प्रफिट फर द इयर आउँछ, जुन चाहिँ यो कम्पनीको 67 करोड 95 लाख प्लस छ। एन्ड तपाईँले कम्पेयर गर्दाखेरि चाहिँ यो 2081-82 को लागि चाहिँ यो 2080-81 सँग चाहिँ तुलना गर्नुपर्ने हुन्छ। एन्ड अब लास्टमा हामी कमर्सियल ब्याङ्किङ सेक्टरबाट पनि एउटा ब्याङ्कको एनालाइज गर्नेछौँ। हामीले यदि चारवटा कम्पनीको एनालाइज गऱ्यौँ भने चाहिँ तपाईँ यसमा पर्फेक्ट हुनुहुन्छ भन्ने आशाको साथ हामी यो ब्याङ्कलाई पनि एनालाइज गर्नेछौँ। भिडियो थोरै लामो भयो, केही छैन, हेर्नुहोस्, तर धेरै मजाले बुझ्यो भने, यसरी प्र्याक्टिकल भयो भने चाहिँ लामो समयसम्म याद हुन्छ। त्यसो हुँदाखेरि चाहिँ हामी एभरेज ब्याङ्क हो, यो एभरेज ब्याङ्क चाहिँ रिसेन्ट क्वार्टरमा एन्ड रिसेन्ट इयरमा पनि यो ब्याङ्क चाहिँ अब्बल साबित भएको छ। यो कम्पनीको एनपिएलहरू चाहिँ सबै एकदमै राम्रो छ, रिटर्न अन इक्विटीहरू इत्यादि। त्यही भएर हामी एभरेज ब्याङ्कलाई पनि थोरै एनालाइज गर्ने प्रयास गर्नेछौँ। यो स्टेटमेन्टको सबैभन्दा सुरुमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ इन्ट्रेस्ट इन्कम लेखेको छ एन्ड त्यस पछाडि इन्ट्रेस्ट एक्सपेन्स छ। एन्ड अब तपाईँको मनमा प्रश्न आउला, यहाँ त रेभेन्यू नै छैन, हामीले प्रफिट एन्ड लस स्टेटमेन्टमा त सबैभन्दा सुरुमा रेभेन्यू हुन्छ भनेर बुझेका थियौँ। तर तपाईँले के पनि बुझ्नुपर्छ भने जुन यो ब्याङ्किङ कम्पनीहरू हुन्छन्, जुन ब्याङ्किङ सेक्टरभित्रका ब्याङ्कहरू हुन्छन्, माइक्रो फाइनेन्स इत्यादि सबै ब्याङ्कहरू जति पनि हुन्छन्, उनीहरूको मेन रेभेन्यू कहाँबाट हुन्छ? उनीहरूको मेन रेभेन्यू भनेको चाहिँ जुन उनीहरूसँग धन हुन्छ, त्यो धन उनीहरूले कर्पोरेट संस्थालाई अथवा हामीलाई ऋण दिन्छन् र हामीले पे गर्ने जुन ब्याज हुन्छ त्यसबाट नै उनीहरूको मेन रेभेन्यू हुन्छ। त्यही भएर चाहिँ यहाँ इन्ट्रेस्ट इन्कम देखाइएको हो। उनीहरूको इन्ट्रेस्ट इन्कम नै उनीहरूको मेन बिजनेस रेभेन्यू हो, यति कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर चाहिँ यहाँ रेभेन्यूको ठाउँमा इन्ट्रेस्ट इन्कम छ। एन्ड उनीहरूले ब्याजबाट कति कमाए त्यो यहाँ छ। एन्ड उनीहरूले त्यो ऋण दिनको लागि त पैसा पनि चाहियो नि त, जस्तै हामी सेभिङ एकाउन्टमा पैसा राख्छौँ, त्यसबाट पनि त हामीलाई त ब्याज त दिन्छ नि त। हो, जति उनीहरूले ब्याज कमाउँछन् त्यससँग चाहिँ जति उनीहरूले पे गर्छन्, जस्तै हामीले दिएको चाहिँ माइनस गरेपछि चाहिँ हाम्रो नेट इन्ट्रेस्ट इन्कम आउँछ, अथवा यसलाई रेभेन्यू भन्दा पनि हुन्छ मेन। एन्ड त्यस पछाडि फी एन्ड कमिसन इन्कम भनेको छ। यो भनेको चाहिँ कस्तो हो भने, म सजिलो तरिकाले बुझाउने प्रयास गर्छु। जस्तै तपाईँको नबिल ब्याङ्कमा खाता छ र तपाईँ ग्लोबल ब्याङ्कको एटिएममा जानुभयो भने त्यहाँ तपाईँले पैसा झिक्नुभयो, चाहे 5,000 झिक्नुहोस्, 1,000 झिक्नुभयो भने त्यहाँ तपाईँको 15 रुपियाँ काट्छ। त्यो भनेको चाहिँ फी हो, किनकि तपाईँले अर्कै ब्याङ्कको एटिएमबाट पैसा झिक्नुभयो नि त। त्यसो हुँदाखेरि त्यस्तो सानो सानो कमिसनहरू फीहरूबाट चाहिँ ब्याङ्कले यहाँ कमाएको हुन्छ। अरू फी चाहिँ कस्तो हुन्छ भने, जस्तै तपाईँको मोबाइल ब्याङ्किङ खोल्नु भएको छ भने वार्षिक रूपमा 250 अथवा कति हुन्छ त्यति काटिदिन्छ। एटिएम कार्ड छ भने त्यसको पनि फाल्टै काटिदिन्छ। डिम्याट एकाउन्ट छ भने त्यसकै वार्षिक कति रुपियाँ तिर्नुपर्छ, 50-60। त्यसै मेरो सेयर छ भने 200 कति, त्यसको ट्याक्कै मलाई थाहा छैन, यदि नम्बर डिजिट भयो भने माफी चाहन्छु, त्यसो तिर्नुपर्ने हुन्छ। हो, त्यही सानो सानो फी कमिसनहरूबाट चाहिँ कति कमायो त ब्याङ्कले भनेर चाहिँ यहाँ हेर्न मिल्छ। एन्ड फी एन्ड कमिसन एक्सपेन्सेस भनेको छ, यो भनेको चाहिँ उनीहरूको खर्च हो। जस्तै उनीहरूले पनि केही त गल्ती गर्छन्, उनीहरूले पेनल्टी दिनुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्कलाई, अथवा त्यस्तो सानो सानो उनीहरूले पनि खर्च हुन्छ, जस्तै हाम्रो हुन्छ ब्याङ्कहरूको पनि हुन्छ। त्यसो हुँदाखेरि चाहिँ यो चाहिँ उनीहरूले कमाएको, एन्ड तलतिर भनेको चाहिँ उनीहरूले खर्च भएको। एन्ड त्यस पछाडि चाहिँ नेट फी एन्ड कमिसन इन्कम भनेको छ, यो चाहिँ यति हुन्छ। एन्ड त्यस पछाडि चाहिँ अब नेट इन्ट्रेस्ट इन्कम र नेट फी कमिसन इन्कम जोडेर चाहिँ नेट इन्ट्रेस्ट फी एन्ड कमिसन इन्कम हुन्छ, जुन चाहिँ यो कम्पनीको 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, 1 अर्ब, 10 अर्ब, 10 अर्ब छ। एन्ड त्यस पछाडि नेट ट्रेडिङ इन्कम छ। यो भनेको चाहिँ कस्तो हो भने, ब्याङ्कहरूले फोरेक्स, जस्तै फोरेक्स भनेको के हो भने चाहिँ जस्तै डलरहरू भयो, युरोहरू भयो, जस्तै हामी साट्दाखेरि उनीहरूले केही कमिसन लिएको हुन्छन् अथवा उनीहरूलाई त्यो फाइदा भइरहेको हुन्छ, त्यस्तो चाहिँ जति कमाएका हुन्छन् उनीहरूले चाहिँ त्यो यहाँ भिजिबल हुन्छ। एन्ड त्यस पछाडि अदर अपरेटिङ इन्कम भनेको छ। यो भनेको चाहिँ कस्तो हो भने, उनीहरूले अन्य स्रोतबाट कमाएको, जस्तै एफडीमा राखे, म्युचुअल फन्डमा राखे अथवा डिभिडेन्डहरू प्राप्त गरे भने चाहिँ तिनीहरू चाहिँ अदर अपरेटिङ इन्कममा भिजिबल हुन्छ। जस्तै उनीहरूले आफ्नो एसेटहरू बेच्यो भने पनि त्यो यहाँ नै भिजिबल हुन्छ। एन्ड त्यस पछाडि टोटल अपरेटिङ इन्कम चाहिँ यो कम्पनीको 11 अर्ब छ। एन्ड त्यस पछाडि इम्पेयरमेन्ट चार्ज रिभर्सल फर लोन्स एन्ड अदर लसेस भनेको छ। यो भनेको चाहिँ कस्तो हो भने, जस्तै ब्याङ्कहरूले ऋण त दिन्छ, तपाईँलाई पनि दिन्छ, मलाई पनि दिन्छ, जस्तै अरू कर्पोरेट संस्थाहरूले पनि दिन्छ, तर सबैले पैसा ब्याङ्कलाई फिर्ता नदिन सक्छन्। जस्तै मान्छेले त देलान्, किनकि मान्छेले त धितो राखेको हुन्छ, घर उडाइन्छ भोलिपल्ट। तर कर्पोरेट संस्थाहरू जस्तै दुर्गा प्रसाईको त्यो मामलाहरू त्यस्तो हुन्छ, कति ठुलो संस्थाहरूले चाहिँ ब्याङ्कलाई नदिन पनि सक्छन्, अथवा हामी जस्तै सिटिजन्सहरूले पनि ब्याङ्कले नदिन सक्छन्, किनकि मान्छे छैन, नेपालमै छैन, भागिदियो, कहाँ भाग्यो, सबै सिटिजनसिपहरू केही नै छैन। त्यस्तो मलाई ट्याक्कै थाहा छैन, त्यस्तो हुनसक्छ। एन्ड त्यस्तोमा चाहिँ उनीहरूले यतिसम्म चाहिँ घाटा हुनसक्छ ब्याङ्कलाई, मान्छेले नतिर्न सक्छन् भनेर चाहिँ सुरुमै छुट्याएका हुन्छन्। आउँदो समयमा यतिसम्मको चाहिँ नोक्सानी हुनसक्छ है भनेर हल्का अनुसन्धान गरेर चाहिँ उनीहरूले त्यो घाटा हुने रकमलाई चाहिँ सुरुमै छुट्याएका हुन्छन्। हो, त्यही रकम चाहिँ यहाँ देखाइन्छ। अब हेर्न सक्नुहुन्छ, यो डिजिट चाहिँ ब्र्याकेटमा छ। अब यो चाहिँ किन भयो भन्दाखेरि म थोरै बुझाउन चाहेँ। जस्तै कम्पनीले चाहिँ
विक्रमसम्म 2080 सालमा चाहिँ यति रकमको चाहिँ घाटा हुन सक्छ भनेर छुट्याएको थियो। तर 2081 सालमा आइपुग्दाखेरि त्यत्रो घाटै भएन। मानिलिउँ सबै व्यक्तिहरू इमान्दार निक्ले, कर्पोरेट संस्थाहरू एकदमै इमान्दार निक्ले अरे, उनीहरूले चाहिँ सबै पैसा तिरे अरे। भनेपछि त्यो जुन उनीहरूले छुट्याएको थियो त्यो त बाँच्यो नि त। त्यसो हुँदाखेरि चाहिँ यो ब्र्याकेटमा भएर चाहिँ प्लस हुन्छ। हेर्न सक्नुहुन्छ 11 अर्बमा चाहिँ यो एड भएर चाहिँ 11 अर्ब 32 करोड भएको छ। एन्ड त्यस पछाडि अपरेटिङ एक्सपेन्सेसमा चाहिँ पर्सनल एक्सपेन्सेस भयो, त्यो ब्याङ्कहरूको केही पर्सनल एक्सपेन्सेस होला। एन्ड त्यस पछाडि अदर अपरेटिङ एक्सपेन्सेस भयो, यो पनि यातायात खर्चहरू के विभिन्न होला कम्पनीहरूको, सबै हामीलाई त डिटेलली थाहा हुँदैन। एन्ड त्यस पछाडि डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन भयो, त्यो तपाईँलाई थाहा छँदैछ डिप्रिसिएसन एन्ड अमोर्टाइजेसन भनेको। जस्तै उनीहरूको एटिएमहरू हुन्छ, कम्प्युटरहरू हुन्छ, सफ्टवेयरहरू हुन्छ, उनीहरूको मूल्य घट्छ, भ्याल्यु घट्छ, हो त्यो चाहिँ यहाँ भिजिबल भइरहेको हुन्छ। एन्ड त्यस पछाडि हाम्रो अपरेटिङ प्रफिट आउँछ जुन चाहिँ 7 अर्ब छ। अपरेटिङ प्रफिट पछाडि नन अपरेटिङ इन्कम भयो। नन अपरेटिङ इन्कममा चाहिँ कम्पनीले आफ्नो एसेटहरू बेच्यो अथवा रियल इस्टेटबाट लिजहरूबाट चाहिँ कमाइरहेको छ भने चाहिँ त्यो नन अपरेटिङ इन्कममा देखाइन्छ। नन अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ कम्पनीको चाहिँ अपरेटिङ बाहेक अन्य ठाउँमा भएको खर्चहरू हो। यसमा चाहिँ जस्तै ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कलाई चाहिँ पेनल्टी दिनु पर्यो अथवा अनियमित खर्चहरू जति हुन्छन् तिनीहरू चाहिँ यहाँ नन अपरेटिङ एक्सपेन्सेसमा देखाइएको हुन्छ। एन्ड त्यस पछाडि प्रफिट बिफोर इन्कम ट्याक्स छ जुन चाहिँ यो कम्पनीको 7 अर्बकै आसपासमा छ। एन्ड त्यस पछाडि इन्कम ट्याक्स एक्सपेन्सेसमा सुरुमा छ करेन्ट ट्याक्स एक्सपेन्सेस, यो भनेको चाहिँ हालसालै तिर्नुपर्ने करहरूको रकम हो। एन्ड त्यस पछाडि डिफर्ड ट्याक्स एक्सपेन्सेस छ जुन भनेको चाहिँ कम्पनीले पहिला नै छुट्याएको थियो, जुन भनेको चाहिँ कम्पनीले मैले अगाडि पनि भनेको थिएँ कम्पनीले अगाडि नै छुट्याएको थियो आउँदो सालको लागि, तर तिर्नु परेन। त्यस्तो हुँदाखेरि ब्र्याकेटमा भयो एन्ड यो एड भयो। एड भयोखेरि चाहिँ यहाँ प्रोफिट फर द पिरियडमा चाहिँ तपाईँहरूले यो कम्पनीको चाहिँ नेट प्रफिट चाहिँ तपाईँहरूले 4 अर्ब 83 करोडको आसपासमा छ, त्योभन्दा बढी नै छ, 4 अर्ब 83 करोडभन्दा बढी नै छ। एन्ड त्यस पछाडि नन कन्ट्रोलिङ इन्ट्रेस्टहरू छ, यो भनेको चाहिँ हाम्रो लागि त्यति बुझ्नै पर्ने त्यति अनिवार्य छैन। एन्ड त्यस पछाडि प्रोफिट फर द पिरियड भनेको चाहिँ हाम्रो नेट प्रफिट हो, प्रफिट आफ्टर ट्याक्स हो, जुन चाहिँ यो कम्पनीको 1,00,000 10 लाख 10 लाख करोड 10 करोड 1 अर्ब, जुन चाहिँ यो कम्पनीको 4 अर्ब 83 करोड 59 लाख 3,472 रुपियाँ छ। म गणितमा थोरै ढिलो छु, यदि तपाईँलाई बुझ्न अप्ठ्यारो भयो भने क्षमा प्रार्थी छु। एन्ड यस पछाडि हामीले लास्टमा अर्निङ पर सेयर देख्न सक्छौँ जुन चाहिँ यो कम्पनीको 37 रुपियाँ छ। एन्ड हामीले यसलाई चाहिँ 2081सँग कम्पेयर गरेर चाहिँ नेट प्रफिट हेऱ्यौँ भने चाहिँ हेर्न सक्नुहुन्छ 2081मा 3 अर्ब थियो भने 2082मा आउँदा 4 अर्ब भयो। ट्याक्कै 1 अर्बभन्दा बढीले चाहिँ यो कम्पनीको 1 वर्षमा ग्रोथ भइरहेको छ, जुन चाहिँ राम्रो हो। त्यही भएर यो एभरेज ब्याङ्क अब्बल पनि छ। यसरी चाहिँ तपाईँले सजिलो तरिकाले चाहिँ प्रफिट एन्ड लस स्टेटमेन्टलाई बुझ्न सक्नुहुन्छ। सजिलो तरिकाले बुझ्दाखेरि यो प्रफिट एन्ड लस स्टेटमेन्ट अथवा इन्कम स्टेटमेन्ट भनेको चाहिँ कम्पनीले कति कमायो कति खर्च गर्यो भन्ने एउटा विवरण मात्रै हो। तर हामीले यो पनि थाहा हुनुपर्छ किनकि कम्पनीले कति कमाइरहेको छ अरू कम्पनीभन्दा कतिको चाहिँ यसको नेट प्रफिट बढिरहेको छ भनेर थाहा पायौँ भने चाहिँ हामीले नेट प्रफिट अर्निङ पर सेयरहरू थाहा पाउँछौँ। त्यसो हुँदाखेरि चाहिँ कम्पनी कतिको ग्रोथ भइरहेको छ भनेर हामी छर्लङ्ग रूपमा देख्न सक्छौँ। त्यही भएर हामीले साधारण रेसियोहरूलाई त हेर्नैपर्छ, साथै हामीले इन्कम स्टेटमेन्टलाई पनि एकचोटि एनालाइज गर्नैपर्छ। आशा छ तपाईँले भिडियोलाई एकदमै सजिलो तरिकाले बुझ्नुभयो। मैले सकेसम्म धेरै सजिलो तरिकाले बुझाउने प्रयास गरेँ, तर यदि बुझ्नु भएन भने प्लिज डु कमेन्ट, म तपाईँले अवश्य पनि बुझाउने प्रयास गर्नेछु, म त्यसको सम्बोधन अवश्य गर्नेछु। एन्ड तपाईँले भिडियो यहाँसम्म हेर्नुभयो, म एकदमै खुसी छु। धन्यवाद।